बनाउँदाखेरि अथवा कसैको लाइक कसैको चाहिँ के भन्छ अरे अलिकति त्यो युआई टाइपको पनि थियो एकजनाको कसको बाइक बाइक समथिङ के राखेको सो त्यस्तो कुराहरूमा चाहिँ अलिकति त्यो फन्डहरूमा यताउति ध्यान दिनुपर्ने हुन्छ होइन सिधै कसैले त लोगो टेस्टिङहरू गरे जस्तो राम्रै नै छ त्यहीमा चाहिँ अझै फर्दर डिजाइनको लागि चाहिँ केही गर्न सकिन्छ भन्ने त्यो कुराहरू आज डिस्कस गरौँ धेरै नगरौँ आज 1 आवर नै फोटोसपमै गरौँ सो मोस्ट प्रोबेबली भोलि चाहिँ हामी लाइक 3 आवर्स नै भिडियो एडिटिङ सिक्छौँ सो त्यही हो है त्यसपछि यो अलिकति सेसनको जेनरल आइडिया लिइसकेपछि चाहिँ कसैकोलाई सबैको त होइन होइन कसैलाई रिभ्यू गराउनु छ यहीँनिर भने चाहिँ लाइक उसले चाहिँ यहाँ पिङ अथवा मेसेज गर्दा हुन्छ है किनभने सबैको पनि गर्दिनँ कसैलाई चाहिँ लाइक मेरो चाहिँ नदेखाइदियो जस्तो लाइक मलाई चाहिँ पर्सनली के फिल हुन्थेन पहिला पहिला मेरो असाइनमेन्ट चाहिँ अगाडि नदेखाइदियो हुन्थ्यो लाइक जो राम्रो गरे पनि नराम्रो गरे पनि हुन्छ होइन कसैले त्यस्तो छ भने भन अर अब कसैलाई चाहिँ अब अलिकति मेरो लाइक के फिडब्याकहरू छ सबैलाई देखाउनै छ जस्तो पनि हुन्छ होइन कसैको मनमा सो त्यस्तो छ भने अहिले रिभ्यू पनि गरौँ सो कति असाइनमेन्ट चाहिँ अहिलेसम्म टोटल 1 2 3 4 5 6 7 8 8वटा जति असाइनमेन्ट आएको छैन अझै है सो त्यही भने अब त्यही फोटोसपको फाइलहरू कहिले अलिकति एक्सिड नै भइदिन्छ सो क्लासरुमको टोटल साइज नै भने हाम्रो 20 MB मात्रै हुन्छ त्यही भएर मैले अब कसैको मिल्ने जतिको चाहिँ क्लासरुममै अपलोड गर भनेको थिएँ नमिलेको मेल गर्दा पनि प्रब्लम भएन मेलमा पनि मैले रिभ्यू गरिरहेको हुन्छु सो अब फर्स्टमै जाउँ है सुरु गरौँ सो मेरो अहिले स्क्रिन देखिरहेको होला है देखिरहेको छ ल यसबाटै सुरु गरेँ मैले तिमीहरूलाई के चाहिँ देख्दिनँ पार्टिसिपेन्ट्स यहाँबाट हेर्नु ठिकै छ है यहाँनिर हेरौँ के छ भने यहाँनिर यो एउटा लाइक मैले गुगलबाट हेरेको कुरो हो होइन यसमा के छ भने हाम्रो लाइक फन्टमा कसरी खेल्ने भन्ने कुरो बुझाएको छ कि यो डिजाइनमा यो मैले नि आफै रेप्लिकेट गर्न सक्थेँ सो लाइक के अरूको कपी गरेर रेप्लिकेट गरेर राख्नु भनेपछि यही देखाइदिएको हो यसमा के छ भने हाम्रो फर्स्टमा यही जे छ नि त्यही नै हुन्छ होइन लाइक मैले कतितिर इन्स्टाग्रामहरूमा देखि पनि रह होला तिमीहरूले अथवा फेसबुकहरूमा देखि पनि रह होला कतिले सेयर पनि गरिरह होला होइन सो यसमा चाहिँ एकदमै लाइक फन्टले एकदमै ठुलो रोल प्ले गर्छ होइन जस्तै अब कुनै पनि डिजाइनमा हामीले के मेन हाइलाइट गर्नु छ अथवा लाइक फर इक्जाम्पल हाम्रो के आयो भने के एउटा इभेन्ट छ अरे ओपन हाउस सेसन छ अरे होइन सो ओपन हाउस सेसन अनि त्यसपछि डेट अनि त्यसपछि युआर वेलकम टु द सेसन त्यसपछि अनि डिटेल्सहरू दिएको हुन्छ नि त टप 10 समथिङ ऱ्याङ्किङ यताउति भनेर सो त्यस्तो बेलामा चाहिँ कुन चाहिँ पोइन्टलाई हाइलाइट गर्ने कुन चाहिँ पोइन्टलाई मेन फन्डलाई लाइक टार्गेट गर्ने मान्छेलाई क्याची बनाउने त्यस्तो कुराहरू चाहिँ एकदमै लाइक हाइलाइट दिनुपर्ने हुन्छ होइन सो यसरी नै यहाँनिर दिएको छ त्यही अनुसारले हाम्रो लाइक नेचुरल ऊ नै हो कि त्यही अनुसारले डिजाइन बनाउने बेलामा त्यही नै फोकस हुन्छ है यसमा म एकछिनमा ब्याड डिजाइनको पनि एउटा इक्जाम्पल चाहिँ दिन्छु सो यसमा के छ भने यसमा यो यु रिड दिस फर्स्ट भनेको छ है किनभने यसको फन्ट अलिकति क्याची छ अरूभन्दा डिफ्रेन्ट छ अनि त्यस फन्ट त सेम नै हो तर यसको फन्ट साइज अनि त्यसपछि यसको फन्ट कन्टेन्ट अनि फन्ट कलर अलिकति क्याची छ है सुरुमा यसमा जान्छु त्यसपछि हामी सिधै अब लाइक 100मा 70% त यसमै नै जान्छ होइन कति होला 30% कहिलेकाहीँ म पनि माथितिरबाटै पढिरहेको हुन्छु होइन त्यो लाइक रियर केस हुन्छ तर मोस्टली डिजाइनहरूमा चाहिँ अडियन्स टार्गेट गर्ने बेला हाम्रो यो पोइन्टले चाहिँ टार्गेट गर्नुपर्ने हुन्छ कि सो इफ ओपन हाउस सेसन हो भने कलेजको मेन हाइलाइट छ अथवा त्यो कन्टेन्ट बुझ्दाखेरि अब के ओपन हाउस सेसन अथवा अब के आउँदैछ अहिले यो पावर वर्कसपको सेसनको डिजाइन बनाउनु थियो भने चाहिँ मेन हाइलाइट हामीले पावर वर्कसपमा गर्छ पछाडि होइन देख्ने बित्तिकै यो हाइलाइटमा होस् है अनि सेकेन्डमा के हुन्छ त्यसपछि अलिकति यो चाहिँ हेडिङ 2मा जान्छौँ कि अब कतिले अब वेब डिजाइन पनि सिक्दाखेरि हेडिङ 1 हेडिङ 2 हेडिङ 3 भन्ने थाहा छ है सो हेडिङ 2मा जान्छौँ त्यसपछि बल्ल हाम्रो लाइक अब 100मा 70% होइन 60% भनौँ 60% चाहिँ यता नै गइरहेको हुन्छ है त्यसपछि बल्ल लास्टमा चाहिँ के थियो भनेर यसमा दिन्छ सो यसमा इजिली लेखेको छ यु रिड दिस फर्स्ट दिस थिङ सेकेन्ड एन्ड दिस थिङ हियर एट लास्ट भनेको छ है सो यसरी नै डिजाइन बनाउने बेलामा तिमीहरूले कन्सेप्ट गरेर फन्ट चाहिँ कसरी खेल्ने भनेको चाहिँ एउटा यहाँबाट लिन्छौँ है सो त्यसरी नै अब म आज चाहिँ यो चाहिँ एउटा नर्मल डिजाइनमा भयो अब सो हामीले एउटा युआई बनाउँदाखेरि एउटा कुनै पनि युआई अथवा ग्राफिक डिजाइन बनाउँदा मोस्टली चाहिँ म यो प्रिभेन्ट गर्ने भन्दाखेरि चाहिँ कुनै पनि एप्लिकेसनहरूको तिमीहरूले युजर इन्टरफेस बनाउने बेलामा ध्यान दिनुपर्ने कुराहरू हुन्छ होइन जस्तै की पोइन्ट्सहरू हुन्छ नि 7वटा पोइन्ट्स हुन्छ अनि त्यसपछि युएक्स डिजाइन बनाउँदाखेरि 4वटा पोइन्ट्सहरू हुन्छ होइन सो त्यो युआई युएक्सको मेन चाहिँ पछि डिस्कस गर्छौँ आज चाहिँ फोटोसपबाटै युआई पनि गर्न सकिन्छ नि त लाइक डिजाइन त गर्न सकिन्छ नि त सो त्यो डिजाइन गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के छ के हुन्छ भन्ने कुरामा ध्यान दिन्छौँ आज हामी होइन
सो यो एउटा कन्सेप्ट भइहाल्यो। अनि त्यसपछि इफ यसलाई चाहिँ सबै एउटै फन्ट साइजमा लेखिदिएको हो भने चाहिँ इफ यसलाई चाहिँ सबै एउटै फन्ट साइज सो के भन्दै थिएँ बहिनी आएर यहाँ सो आज चाहिँ त्यही युआई डिजाइनहरूको के कन्सेप्टहरूको बारेमा मेन चाहिँ हामी बुझ्छौँ। सो सँगसँगै जाउँ होइन। अब जस्तै अब कुनै पनि युआई डिजाइन बनाउने बेला हामीले सुरुमा चाहिँ न्यू फाइलबाट सुरु गर्नु पर्यो। सो न्यू फाइलमा हाम्रो साइज हुन्छ जहिले पनि वेबको लागि हो भने 1920x1080बाट सुरु गर्छौँ होइन। सो 1920x1080 भनेको चाहिँ रेगुलर त्यो साइज त्यसमा 8 बुटहरू बढाउन मिल्यो। तर तिमीहरूलाई मोबाइलहरू अथवा केही डिजाइन गर्न छ भने चाहिँ यताबाट सिधै त्यो कुन फोनको साइज हुन्छ अटोमेटिक यहाँनिर न्यूमा गर्ने बेलामा साइजहरूको अप्सन्सहरू दिएको हुन्छ है। सो अप्सन्स कुनै पनि आइफोन 8 के लाइक के को साइजको लागि बनाउने त्यो गर्न सक्यो। सो वेबको लागि हो भने अब वेबको लागि मोस्ट कमन भनेको चाहिँ यो लार्ज 1920x1080मा युज गर्छु। मैले चाहिँ मिडियम मिनी खासमा युज नगरे हुन्छ है। सो म चाहिँ 1920x1080मा जान्छु। सो यो गरेपछि लाइक बाई डिफल्ट सेटिङहरू आयो। यसमा रिजोल्युसन तिमीहरूले हाल्न सक्यो। सो 3000 हाल्यो भने हाई क्वालिटीको भनेको 72 पनि मिडियम क्वालिटीको हुन्छ है। कलर मोड तिमीहरूलाई लाइक 8GB नै हुन्छ डेस्कटपको लागि हो भने। अनि त्यसपछि ब्याकग्राउन्डसँग के चाहिने त्यो गरेपछि मैले एउटा क्रिएट गरेँ है। सो आज हामी एउटा एक्ज्याक्ट युआई चाहिँ बनाउँदैनौँ। त्यो युआईमा ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ डिस्कस गर्छौँ अब सर्टेन पोइन्ट्सहरू। सो फर्स्टमै जाँदाखेरि चाहिँ के गर्छौँ भने फर्स्टमै चाहिँ केमा जाउँ भने मैले फन्टबाटै सुरु गरेँ। सो यो पोइन्ट्सहरू चाहिँ सम्झिराखेको हुन्छ किनभने यो पछि तिमीहरू इन्टरभ्यूमा गयो अथवा तिमीहरूले केही क्विजहरू यताउति गऱ्यो भने यस्तो क्वेसनहरू सोधिने हुन्छ फन्ट साइजहरू यताउति फन्टको के पोइन्ट्सहरू के ध्यान दिनुपर्ने के भनेर। सो यसमा मैले अहिले नर्मल एउटा फिल गरेँ है। मैले एउटा ब्ल्याक कलरले सोलिड कलरले फिल गरिदिएँ लेयरलाई। सो यसमा चाहिँ अब त्यही भयो फर्स्टमै हाम्रो आउँछ हेडिङ है। अब मैले हेडिङ जुन युज गरेँ पनि एउटै कहिले मोस्टली चाहिँ हामीले ध्यान दिनुपर्ने के हुन्छ भने चाहिँ युआई बनाउने बेलामा सर्टेन फन्ट चाहिँ एउटा फोकस गर्नुपर्ने छ है। एउटादेखि दुईवटा अर म्याक्सिमम 3टा है। तर सकेसम्म जति जो हुन्छ नि आफूलाई लाग्छ नि 4-5वटा फन्ट हालेर कोही कर्सिभ कोही के अलिकति मोटो खालको कोही पातलो 4-5वटा फन्ट युज नगर्ने। त्यो भनेको फन्ट भनेको जहिले पनि कन्सट्यान्ट हुनुपर्छ डिजाइन गर्दाखेरि। अर तिमीहरूको कुनै पनि कम्पनीको डिजाइन गर्दैछ त्यो कम्पनीले कुन फन्ट युज गरिरहेको छ भन्ने कुरो हुन्छ होइन। अब हामीले चाहिँ डियोबकमा रियलवाइटीमा मोस्टली चाहिँ गोथाम युज गर्छौँ अनि एरियल राउन्डेड युज गर्छौँ अनि त्यही अनुसारले हेरी अरू फन्ट पनि युज गर्छौँ है। अनि ठिकै छ। सो त्यसपछि अहिले हामी गोथाममै जाउँ। मैले गोथाम युज गरेर अब गोथामको पनि डिपेन्ड छ बोल्ड लाइट मिडियम रेगुलरहरू सबै छ। सो मैले अहिले ब्ल्याक गरेँ। ब्ल्याक भनेको सबसे भयो। सो यसमा मैले अहिले यो हेडिङ भयो है। सो यसलाई मैले अलिकति फन्ट ठुलो गराइदिएँ। सो मेन हेडिङ भनेको चाहिँ हाम्रो जहिले पनि कुन चाहिँ के कुरामा हाइलाइट गर्नु छ डिजाइन गर्ने बेलामा त्यो अघि मैले भने जस्तै त्यसलाई चाहिँ जहिले पनि मेन हेडिङहरू चाहिँ जहिले पनि ठुलो र अलिकति क्याची हुनु पर्यो है। सो हेडिङ हेडिङ मस्ट बी सो यो हेडिङ हो भने यो चाहिँ क्याची मैले यसरी यहाँ राख्छु है। अनि त्यसपछि अर्को कुरो भनेको सरी मैले त्यो अलिकति अगाडि मिस गरेँ। अर्को कुरो भनेको चाहिँ हाम्रो अलाइनमेन्ट है। अलाइनमेन्टमा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ किनभने कतिको मैले देखेको थिएँ लाइक डिजाइनहरूमा चाहिँ अलाइन अलिकति छैन टेक्स्ट राखेको डिजाइनहरूमा चाहिँ। अलाइन भनेको चाहिँ कुनै पनि राखेको छ भने ठ्याक्क त्यो यो लाइन एउटा यहाँ होस् भने अर्को चाहिँ यसरी नजाओस् कि एउटा यहाँ होस् एउटा चाहिँ फेरि यतातिर होस् अनि एउटा चाहिँ फेरि यतातिर होस् यस्तो नहोस् है। किनभने यो यदि यो राख्न छ भने चाहिँ टक्क अलाइन गर्न गाह्रो हो भने यो रुलर छ कन्ट्रोल आर थिच्यो भने रुलर गायब हुन्छ कन्ट्रोल आर थिच्यो भने रुलर आउँछ है। अस्ति पनि भनेको थिएँ। सो इफ यहाँबाट भएन भने भ्यूमा गएर रुलर थिच्दिएँ यो रुलर आउँछ यसबाट सिधै ड्र्याग गरिदिने यसरी एउटा लाइन आउँछ। सो ठ्याक्क यो लाइनमा राखेर यो पोइन्ट हेरेर यसरी सबै ड्र्याग गरिदिने यसरी यो चाहिँ एउटै लाइनमा राख्यो भने टक्क अलिकति अलाइन हुन्छ है। अलाइन त्यसरी हुन्छ। सो यो एउटा हेडिङ भयो है। हेडिङ 1 भयो। सो हेडिङ 1 चाहिँ जहिले पनि लार्ज हुनु पर्यो। अब त्यसरी नै हामी सब हेडिङ लेख्छौँ नि। अब सब हेडिङ चाहिँ यसैलाई मैले यसलाई सब हेडिङ लिनु पर्यो है। सो यो अहिले हाम्रो बोल्ड लाइक सबसे हेभी थियो अलिकति क्याची थियो भने चाहिँ म गोथामकै अर्को फन्ट युज गर्छु।
फन्ट एउटै हुन्छ हेर है। अब मैले अलिकति पातलो त्यो भन्दा होइन मिडियममा लिन्छु है। मिडियममा लिएर हल्का फन्ट साइजको घटाइदिन्छु। सो यो भयो हाम्रो हेडिङ 2 अहिलेको लागि। यो हाम्रो सब हेडिङ भयो। सो यति कुरोले कति फोकस म्याटर गर्छ अरे, एउटै फन्ट छ, जस्ट फन्ट साइज र त्यसको फन्टको ऊ मात्रै लाइक बोल्ड पातलो रेगुलर त्यसले मात्रै फरक पारिरहेको छ है। सो एउटै वर्ड हो है, वर्ड चाहिँ लाइक हेडिङ मस्ट बी बिग, हेडिङ मस्ट बी बिग। अनि त्यसपछि यो चाहिँ सब हेडिङ हो। सब हेडिङ चाहिँ अलिकति सानो यसरी क्याच बनाउन सकिन्छ। सो योभन्दा त्यसो नर्मल कन्टेन्टहरू हुन्छ कुनै पनि, जस्तै अब डिओवाको साइट बनाइरहेको छु भने मैले डिओवाइटी कलेज भनेर लेख्छु यहाँनिर। अनि त्यसपछि लाइक आइटी कलेजेस इन नेपाल, ओके समथिङ टप आइटी कलेज इन नेपाल लेख्छु। अनि त्यस कलेजको बारेमा हल्का डिस्क्रिप्सन दिनु पऱ्यो भने चाहिँ फेरि हल्का म युज गर्छु यसरी। सो यहाँ स्पेसिङको पनि कुरो नोटिस गरेर राखेँ, यहाँ स्पेसिङ जुन हुनुपर्छ स्पेसिङ बराबरी हुनु पऱ्यो। सो मैले अरू कन्टेन्ट लेख्नु पऱ्यो भने चाहिँ एउटा लोरिम लिन्छु। मैले यहाँनिर लोरिम लिएँ अरे। अनि त्यसपछि लाइक कन्टेन्टहरू राख्न छ भने चाहिँ अनि यसलाई चाहिँ मैले फन्ट लाइक 40 राखिदिन्छु है। अनि त्यसपछि यो चाहिँ बोथ्याम चाहिँ रेगुलर बनाइदिन्छु, रेगुलर लाइटै बनाइदिन्छु। सो एकदमै लामो भएको पहिला नयाँ आएर है त। अब यति कुराले कति म्याटर गर्छ कि लाइक अब इफ यो डिजाइनमा होइन, अब मैले मेन हेडिङ अलिकति पातलो अनि त्यसपछि एउटै साइजको राखिदिएको भए कुनै पनि हामीले चिन्न लाइक त्यो चाहिँ मस्ट एउटा ब्याड डिजाइन नै हुन्छ कि, किनभने कुन पोइन्ट हाइलाइट हुन्छ। अनि त्यसपछि हाम्रो टार्गेट जहिले पनि डिजाइन गर्नेमा टार्गेट भनेको त थर्ड पार्टी मान्छे हुन्छ नि त, लाइक हाम्रो क्लाइन्टले कसरी हेर्छ, कसरी बुझ्छ, हाम्रो अडियन्सले कसरी त्यसलाई इन्टरेक्ट गर्छ भन्ने कुरो हुन्छ होइन। सो यसमा मैले अहिले अब यो हेडिङ मस्ट बी बिग, हेडिङ मस्ट बी बिगलाई नै एउटै साइजको बनाइदिएको भए, अब मोटो पातलो जे होइन एउटै साइजको बनाइदिएको भए, यो 118 छ भने मैले पनि यसको कन्टेन्ट पनि 118 बनाइदिएको भए, लाइक कुन के फोकस गर्ने, कुन कसरी गर्ने नै लाइक युजरलाई उसको आउँदैन क्या, लाइक के भन्नु खोजेको डिजाइनले त्यो मिनिङ नै राम्रोसँग दिँदैन कि। सो त्यही भएर फन्टले चाहिँ एकदमै हाम्रो मेन फन्ट साइज अनि त्यसपछि फन्टको जुन त्यो जसरी डिजाइन गर्छ नि फन्टलाई त्यसले चाहिँ एकदमै म्याटर गर्छ है। सो त्यसमा हामीले डिजाइन गर्ने बेलामा जहिले पनि एकदमै फोकस गर्नु पऱ्यो। सो फन्ट राख्ने बेलामा अर्को भनेको स्पेसिङ, जुन मैले यहाँ स्पेसिङ दिएको छु। अब यसलाई मैले यसरी राख्ने हो भने यसरी लाइक स्पेसिङ नमिलाइकन अहिले त लाइक अटो जुन चाहिँ नयाँमा यसरी राख्ने हो भने यसले चाहिँ ब्याड डिजाइन है। लाइक यसले के मिनिङ लाइक एकदमै राम्रो के छ लाइक के गर्नु खोजेको त्यो बुझ्दै बुझ्दैन है। सो स्पेसिङलाई नि एकदमै ध्यान दिनुपर्ने हुन्छ, एकदमै दिनुपर्ने हुन्छ। मलाई डिजाइन बनाउन आउँछ राम्रोसँग, खत्रै डिजाइन बनाउन आउँछ, कन्टेन्टहरू सबै लेख्न आउँछ, तर स्पेसिङ चाहिँ एकदमै यसरी लाइक यस्तो छ अलाइनमेन्टहरू मिलेको छैन होइन, यस्तो यो पाराले भन्नु खोजेको छ भने के गर्नु खोजेको नि बुझिँदैन कि। सो त्यस्तो कुरोहरू चाहिँ जहिले पनि टेक्स्टहरू राख्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ है। सो टेक्स्टको बारेमा चाहिँ यही हो। अनि अर्को कुरो भने चाहिँ कहिलेकाहीँ स्पेसिङहरू मिलाउन गाह्रो हो भने म चाहिँ नर्मली कसरी गर्छु भने स्पेसिङ मिलाउँदाखेरि अब यसको स्पेसिङको त यसको यो ग्यापिङ बराबरी छ भनेर अहिले लाइक कुनै कसैको यसरी आइदिन सक्छ है। यहाँ एउटा रुलर देखिन्छ बराबरी लाइक यहाँ 62 छ, यहाँ माथि 62 छ, तपाईँले 62 छ भनेर आइदिन सक्छ है। तर एभ्री टाइम त्यो आउँदैन कि। त्यो नआउँदाखेरि चाहिँ म चाहिँ कसरी मेजर गर्छु भने कुनै एउटा रेक्टेङ्गल टुल लिन्छु अनि त्यसपछि एउटा लाइक कुनै डिफ्रेन्ट कलर लिइदिन्छु, लाइक रेड लिइदिउँ, अहिले रेड लिइदिन्छु। अनि यो मिलेको छ जस्तो लाग्यो भने मैले यसलाई ठ्याक्क यसरी स्पेसिङ तानिदिन्छु यहाँनिर है, एउटा फिल भयो। सो यो एउटा तानिदिन्छु, एउटा नयाँ लेयर मार्क्स भइरहेको हुन्छ, रेक्टेङ्गल फर्म भइरहेको छ यहाँनिर नयाँ लेयर। सो यसलाई मैले अल्ट थिचेर अल्ट क्लिक गरेर होल्ड गरेर यसलाई मैले यसरी डुप्लिकेट गरिदिन्छु है। सो यसरी स्पेसिङ राखिदिन्छु यहाँनिर, ठ्याक्क एउटा टेक्स्टको मुनि राखिदिन्छु अनि यसँग म्याच गर्छु कि मिल्छ कि मिल्दैन। सो यो र यसको यहाँ आएर ठ्याक्कै यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म बराबरी छ है। यो हिसाबले चाहिँ मेरो चाहिँ यो स्पेसिङ बराबरी छ भनेर बुझ्छु। त्यसै गरी नै अब मैले यतापट्टिको स्पेसिङ नाप्नु पर्यो अनि यता र यता मिलाउनु पर्यो भने पनि त्यही अनुसार एउटा रेक्टेङ्गल यतापट्टि नाप्छु अनि यतापट्टि मिलाएर
त्यो गरिदिन्छु है। यो चाहिँ लाइक अलाइन सिधै यसले यसमा क्लिक गरेर सिधै यसले अलाइन पनि हुन्छ। लाइक त्यो चाहिँ अलाइन यसले त वालसँग आर्टबोर्डसँग खेल्छ नि त, हाम्रो त बिचमा स्पेसिङ चाहिएको छ, त्यो बिचमा स्पेसिङ मिलाउनको लागि चाहिँ यसरी नै सर्ट फर्म युज गर्दा हुन्छ तिमीहरूले होइन। सो यो चाहिँ एक्स्ट्रा मैले युज गरेर राख्ने आइडिया हो यो चाहिँ। सो एउटा भयो यो हेडिङ भयो है। अर्को भनेको चाहिँ कन्ट्रास्टको कुरो आउँछ होइन। कन्ट्रास्टको कुरो भनेको चाहिँ इफ मैले चाहिँ यो ब्ल्याक कलरमा इफ मैले ब्याक ब्याकग्राउन्ड छ अहिले हाम्रो, यसलाई मैले लक गरिदिन्छु। सो अहिले हाम्रो ब्याक ब्याकग्राउन्ड छ, मैले यो फन्टमा यो फन्ट ब्ल्याकलाई ठ्याक्क व्हाइटले एकदम कन्ट्रास्ट दिइरहेको छ होइन। इफ मैले यो व्हाइट कलर नलिएर यसमा मैले लाइक यस्तो खालको कलर लिइदिएको भए अहिले ल यतिको अलिकति कन्ट्रास्ट कम लिइदिएको भए अब हाम्रो हाइलाइट भनेको त कुन हुन्छ भन्दाखेरि हाम्रो त हाइलाइट अहिले यो हेडिङ मस्ट बी बिग भनेको सेकेन्ड हाइलाइट सब हेडिङ चाहिँ हाम्रो अलिकति बढी फोकस हुन्छ नि त। सो हाम्रो फन्टहरूले अथवा डिजाइनहरूले कुन बेलामा कुन फोकस गर्दाखेरि कुन कन्ट्रास्ट राख्ने भन्ने कुरो पनि फोकस गरेर राख्नुपर्ने हुन्छ है। सो यो हाम्रो हेडिङ हो, हेडिङ मस्ट थियो। सो हेडिङलाई मैले जहिले पनि हाइलाइट एकदम कन्ट्रास्टै बनाउनु पऱ्यो है, क्याची नै बनाउनु पर्ने हुन्छ। सब हेडिङलाई बरु एउटै फन्ट कलर छ तर अलिकति कन्ट्रास्ट घटाएर थोरै यसको कन्ट्रास्ट घटाएर यसलाई मैले अलिकति कम फोकस गराउन सक्छु युजरको, किनभने यो पनि व्हाइट नै छ, यो पनि व्हाइट नै छ, यो पनि व्हाइट नै छ है। अब यसमा हामीले अघि के अरे रेगुलर बोल्डहरू युज गरेर अलिकति ठुलो सानो त बनायौँ होइन, तर कलरले पनि कसरी कन्ट्रास्टलाई खेलाउन सक्छ भने इफ यसलाई मैले थोरै डिम गरिदिएँ भने है, थोरै डिम गरिदिएँ भने व्हाइट त व्हाइट नै छ तर थोरै डिम गरिदियो भने हाम्रो मेन हाइलाइट भनेको फर्स्ट हेडिङमा जान्छ, सेकेन्ड भनेको थोरै डिम लाइटमा जान्छ, अनि त्यसपछि बल्ल हाम्रो कन्टेन्टमा जान्छ है। सो युजरले हेर्ने बित्तिकै के देख्छ त यो कन्ट्रास्ट भएको कुरो देख्छ है। सो जे गर्दाखेरि पनि जति हायर कन्ट्रास्ट त्यसपछि त्यो बेटर क्वालिटीको आउँछ कि डिजाइनहरू चाहिँ त्यही हो। अनि एभ्रिथिङ त्यो कलर युज गर्ने बेलामा तिमीहरूले होइन कलर सेलेक्सन गर्ने बेलामा नि कुन बेलामा चाहिँ कति कन्ट्रास्ट हाल्ने अनि कुन बेलामा चाहिँ अलिकति डार्क खालको हाल्ने अनि कुन बेला कसरी युज गर्ने त्यो पनि हामीले आइडिया लिन सक्छौँ है। अनि यहाँ अर्को कुरो भनेको स्पेसिङ नै भइहाल्यो। स्पेसिङले कतिको म्याटर गर्छ भने चाहिँ मैले यसमै दिएँ, अब यही मैले यसरी राखेँ भने अब तिमीहरूले स्पेसिङ मेन्टेन गरेन भने यस्तो देखिन्छ डिजाइन है। सो कुन बेटर लाग्छ त्यो हामी आफैले चुज गर्न सकिन्छ कि स्पेसिङ भएको राम्रो देखिन्छ नराम्रो भएको देखिन्छ त्यो आफैले म्याटर गर्न सकिन्छ। सो स्पेसिङ चाहिँ सकेसम्म अलाइन र बराबरी कन्स्टेन्ट हुनु पर्यो सबैको है। सो स्पेसिङमा पनि तिमीहरूले डिजाइन गर्ने बेला ध्यान दिनु पर्यो। कतिको मैले देखेको थिएँ है, अब एक्ज्याक्ट नाम मलाई कसैको नि अलिकति याद छैन तर एकजना दुईजनाको देखेको थिएँ, उनीहरूको चाहिँ स्पेसिङमा अलिकति मिलेको थिएन जस्तो लाग्यो मलाई यो कन्टेन्ट टेक्स्टहरू हाल्दाखेरि। सो त्यही भएर पनि यो गरेको। सो त्यही हो, अब कसको थियो आफै एकचोटि बुझ होइन, म पनि पछि फिडब्याक चाहिँ दिउँला। अनि त्यसपछि अर्को भनेको चाहिँ स्पेसिङमा अर्को कुरो युआई डिजाइनिङमै अर्को कुरो चाहिँ म्याटर गर्छ भने सपोज यो एउटा कन्टेन्ट छ अरे, अलिकति सानो बनाएँ अहिले, एउटा मेरो कन्टेन्ट हो अरे, अब यसमा मेरो इमेज हाल्नुपर्ने छ अरे है। सपोज देखिरहेको हुन्छ होला नि युआईमा तिमीहरूले अलिकति यतापट्टि सानो एउटा इमेज आएको। सो इमेज गर्नको लागि नर्मली मैले एउटा टुल युज गरेँ, रेक्टेङ्गल टुल गरेँ, अनि त्यसपछि यसलाई मैले यसरी राखिदिएँ होइन। अनि त्यसपछि म एउटा कुनै एउटा इमेज लिन्छु, एक्ज्याक्ट इमेज नै छैन जस्तो छ। मैले एउटा कुनै एउटा इमेज लिएँ अरे, एउटा गाई जात्राको इमेज लिएर यो एउटा इमेज लिएँ अरे, यसलाई मैले मास्किङ गरिदिएँ, मास्क, अनि यसलाई यसरी राखिदिएँ अरे है। सो इफ मलाई यो चाहिएको थियो अरे होइन, सो स्पेसिङको कुरो अब यहाँनिर कसरी ध्यान दिनुपर्ने हुन्छ भने इफ मैले एउटा कुनै एउटा डिजाइन गरिरहेको छु, युआई समथिङ डिजाइन गरिरहेको छु, सो अघि नै मैले स्पेसिङ त भनिहालेँ, स्पेसिङ यसरी यहाँ ध्यान दिनुपर्छ। अर्को कुरो भनेको चाहिँ यसले यो कन्टेन्टहरूले कतिको म्याटर गरिरहेको छ स्पेसिङहरूमा भन्ने कुरो पनि ध्यान दिन्छ कि। सो एउटा कुरो फर्स्ट नोटिस गर्नुपर्ने तिमीले गर्यो होला होइन, यो स्पेसिङ र यो स्पेसिङ मिलेको छैन। सो डिजाइनिङमा त्यसले एकदमै फरक पार्छ कि इफ तिमीहरू खत्रै भयो भने पनि तिमीहरूले यो डिजाइनलाई खत्रै लाग्यो, फर इक्जाम्पल यो डिजाइन चाहिँ तिमीहरूले आफैले गर्दाखेरि एकदमै राम्रो लाग्यो होइन, तर इफ तिमीहरूले कसैलाई रिभ्यू गर्न दिन्छौ अथवा इभन यो प्रिन्ट गरेर ब्यानरमा राख्छौ भने नि अलिकति डिजाइन गर्ने अरू मान्छेहरूले स्योर यसमा कमेन्टहरू चाहिँ गर्छ लाइक स्पेसिङ फर्स्टमा हामीले हेर्ने भनेको कुन हाइलाइट के भइरहेको छ अनि क्याची लाइक अडियन्सले कतिको क्याच गर्न सकिरहेको छ कन्टेन्टहरू, त्यसमा ध्यान दिन्छौँ हामी होइन। अनि त्यसपछि भनेको अर्को
अर्को भनेको स्पेसिङमा अब यो स्पेसिङ र स्पेसिङले कति म्याटर गर्छ म अहिले देखाउँछु है। सो यसलाई मैले अलिकति सानो बनाएर चाहिँ ल यहाँ यो स्पेसिङ पनि अलिकति ग्याप हुनु पऱ्यो। सो सकेसम्म चाहिँ जति स्पेसिङ भयो त्यति राम्रो कि लेआउटहरूमा चाहिँ बनाउने बेलामा जति स्पेसिङ भयो त्यति राम्रो हुन्छ। सो अर्को अब यही हिसाबले नाप्नु पर्यो भने यो रेक्टेङ्गल तान्छु म यसरी अघि लिएको जसरी, यसलाई मैले यसरी लिन्छु। सो यतातिर अब यो यसको ठिक छ जस्तो लाग्यो भने म यसलाई यसलाई चाहिँ मैले यतातिर लिदिएँ। सो योबाट यतिको स्पेस चाहिएको रहेछ भनेपछि मैले यसलाई अझै यता तानिदिन्छु। सो यसलाई मैले अझै तानिदिन्छु है। सो एउटा यो स्पेसिङ भयो। सो यो स्पेसिङ हामीले हेर्नुपर्ने भयो। अनि त्यसपछि अलिकति मिलेको छ ठिकै छ, लाइक त्यसरी मेन्टेन गर्न सकिन्छ स्पेसिङ। अनि त्यसपछि यसरी कन्टेन्ट मात्रै राख्यो भने अब यहाँ हेर यो स्पेसिङको यत्रो छ, यो स्पेसिङको यत्रो छ। सो यो ग्यापिङ स्पेसिङ हेर्नु पर्यो क्या। सो यो ग्यापिङ पनि त्यही अनुसारले मेन्टेन गर्न सकिन्छ हामीले। अनि कुन अनुसार हाइलाइट राख्ने हो त्यो अनुसार राख्यो भने चाहिँ यसरी लाइक राम्रो डिजाइन बनाउन सकिन्छ। तर इफ यसलाई मैले यसलाई यता यसरी राखिदिने हो भने लाइक त्यो त अब हामीले हेर्दा पनि थाहा हुन्छ होइन। तर आफूलाई लाइक मिले जस्तो लागेछ भने पनि त्यस्तो चाहिँ यस्तो खालको चाहिँ नगर्ने कि स्पेसिङहरू जहिले पनि कन्सट्यान्ट नै बनाउने है। सो फर इक्जाम्पल यति थियो भने यतिको राखेपछि यो डिजाइनले पनि छुट्टै लुक्स दिन्छ क्या एउटा। सो यो भनेको ग्यापहरू भयो है। अब अर्को कुरो भनेको हाम्रो कलर थ्योरी भन्ने छ है। अब कलर थ्योरीमा चाहिँ के हुन्छ भने कुन कलरसँग कुन कलर म्याच गराएर राख्ने भन्ने कुरो हुन्छ होइन। अब फर इक्जाम्पल अब म एउटा गुगलमै देखाउँछु, तिमीहरू गुगलमा जाऊ होइन। मेरो स्क्रिन देखिरहेको छ अहिले, लाइक कुन गुगलवाला स्क्रिन देखिरहेको छ कलर व्हिल है। कलर व्हिल। सो कलर चाहिँ कसरी चुज गर्ने, कुन बेलामा कुनको माथि चाहिँ कसरी हाइलाइट हुन्छ। सपोज यो डिजाइनमा चाहिँ यो अहिले मैले ब्ल्याक एन्ड व्हाइट अलिकति कन्ट्रास्ट नै देखिन्छ। सो त्यसको इक्जाम्पल दिएँ होइन। त्यस्तै मैले कलर तिमीहरूको असाइनमेन्टमा कलरमा पनि अलिकति पुऱ्याउँदै थियो कुन लाइक धेरै रङ्गी चङ्गी अथवा 4-5 वटा कलर मिक्स म्याक्स थियो होइन। अनि त्यसपछि अर्को भनेको एउटा कलरमाथि अलिकति हाइलाइटेड अनहाइलाइटेड कलरहरू थियो होइन। सो त्यस्तो केसमा चाहिँ कसरी आफूले उ गर्ने लाइक कसरी चुज गर्ने भन्दाखेरि चाहिँ सिम्पल तिमीहरूले गुगल कलरमा जाऊ, गुगलमा जाऊ अनि त्यसपछि कलर व्हिल लेख है। कलर व्हिल लेखेपछि इमेजमा जाऊ अथवा त्यहाँ जाऊ, त्यहाँ डिफ्रेन्ट कलर व्हिलहरू आउँछ है एभ्रिथिङ। सो यसमा चाहिँ के हुन्छ भने कसरी कलर डिजाइन गर्न सकिन्छ भने चाहिँ कपी यही गरिदिएँ मैले के भनेको थिएँ। सो यसमा चाहिँ कसरी कलर व्हिल हामीले चुज गर्न सक्छौँ भने चाहिँ जहिले पनि अल्टरनेटिभ कलर युज गर्ने कलर व्हिलमा है। यदि यस्तो खालको डार्क यस्तो ब्लू छ भने ब्याकग्राउन्ड तिमीहरूको जहिले पनि यस्तो हाइलाइटेड कलर युज गर्ने, त्यो कलर युज गर्ने। तर यदि यो कलर छ तिमीहरूको ब्याकग्राउन्डमा त्यही ब्याकग्राउन्डको माथिबाट यो कलरले फन्ट लेख्न खोज्यो भने एकदमै लाइक नराम्रो देखिन्छ है। र इक्जाम्पलले लिएर हेरौँ, मैले अहिले चाहिँ यसको कलर लिएँ है। सो यसको ब्याकग्राउन्ड मैले यो लिएँ है। सो नर्मली सो यसलाई मैले ब्याकग्राउन्ड यो राखिदिएँ है। कलर त्यहाँबाट आएर सो मैले अहिले यो कलर लिइदिएँ है। अनि त्यसपछि अर्को चाहिँ के गर्छु भने अब यो कलर राख्छु अरे फन्ट चाहिँ है। अब फन्ट चाहिँ मैले यो कलर राखेँ अरे सपोज हेडिङ बिग है। यसलाई मैले लाइक गोथेनको बोल्ड नै राखिदिएँ अरे। ल यहाँ है यो यसरी राख्नु, यो राख्नु भनेको चाहिँ लाइक कन्ट्रास्ट नै छैन कि यसमा लाइक कलरै म्याच हुँदैन कि। सो यस्तो कुरोमा चाहिँ तिमीहरूले ध्यान दिनुपर्ने हुन्छ है। आफूलाई अलिकति कलर ठिक लाग्छ लाइक यो ठिक लाग्छ भनेर भन्दा पनि कुन कलरलाई चाहिँ कुन कलर अर्को कलरले चाहिँ कसरी हामीले चाहिँ कन्ट्रास्ट दिन सक्छौँ, त्यसलाई कसरी हाइलाइट गर्न सक्छौँ भन्ने कुरो चाहिँ फोकस गर्न सकिन्छ है। अब यसको ठाउँमा यो भन्दा नि ठ्याक्कै यसको अपोजिट कलर हेर्ने हामीले यो यसले पनि हाइलाइट चाहिँ गर्छ तर यो अलिक डिम छ। सो मस्टली चाहिँ यसको अपोजिट युज गर्नु खोज्ने अथवा यता युज गर्नु खोज्ने है। सो मैले यो पुरै यसले युज गरेँ अरे।
सो कलर कोड म कपी गर्छु सो यसलाई मैले यसको फन्टको मैले रेप्लिकेट गरेँ हैन अनि त्यसपछि यसको कलर चाहिँ मैले यो कलर कोड राख्दै ल हेर त यही डिजाइन यही दुईटै डिजाइन छ नि हैन एउटै हो नि कन्टेन्ट एउटै फन्ट एउटै तर कलरले कति म्याटर गर्छ हेर त फर्स्टमा हाम्रो आँखै यो कलरमा जान्छ नि भनेपछि यो ब्याकग्राउन्डलाई यसले हाइलाइट दिइरहेको छ कि अब एज इफ यो यदि येल्लो ब्याकग्राउन्ड भएको भए भने तिमीहरूले यो ब्लू चाहिँ एज अ टेक्स्ट युज गर्न सक्थ्यौ कि सो बुझ्यो नि कलरको बारेमा कलरले चाहिँ यसरी गेम खेल्छ कि अब इफ ग्रिनको ठाउँमा यो युज गर्यो भने एकदम हाइलाइट हुन्छ अनि त्यसपछि ग्रिन ठाउँमा यसको साइडको चाहिँ प्रायः जस्तो युज नगर्ने होइन कहिले पनि लाइक यो भनेको चाहिँ कलर व्हीलले चाहिँ जहिले पनि हाइलाइटको अनुसार चाहिँ लाइक त्यसको कन्ट्रास्टको अनुसार चाहिँ राखिदिएको हुन्छ सो जुनै पनि कलर एउटा कलर प्यालेट अथवा कलर व्हील युज गर्न सक्छौ तिमीहरूले अनि त्यसरी नै कलर यसरी कुनमा कुन युज गर्ने कुनमा कसरी युज गर्ने भनेर आफैले चेक गरेर गर्न सक्छौ है सो कलरले एकदम मेन प्रायोरिटी खेल्छ सो अर्को भनेको चाहिँ हाम्रो कुनै पनि लाइक दुईटा तीनटा भन्दा एउटा डिजाइनमा चाहिँ सकेसम्म दुईटा तीनटा युज गर्ने होइन जस्तै मान्छेको इलिस्ट्रेट गर्दैछौ भने त ठिकै हो होइन मान्छेको इलिस्ट्रेसन गर्दैछौ भने त अब धेरै कलर हुन्छ लाइक सर्टको कलर एउटा हुन्छ प्यान्टको कलर एउटा हुन्छ हेयरको ब्ल्याक हुन्छ फेरि फेसको अर्कै बनाउनु पऱ्यो यताउति इलिस्ट्रेट गर्नु छुट्टै कुरो है तर इफ नर्मल तिमीहरूले युआई अथवा केही डिजाइन गर्दैछौ भने यो मेरो एउटा युआई थियो अरे वेबसाइट थियो अरे अनि त्यसमा मैले लाइक यहाँनिर एउटा स्टार्ट राखिदिएको थिएँ इक्जाम्पलमा डिम बनाइदिएँ त्यो क्लिपिङ मास्कको एकचोटि भनिदिनु न फेरि क्लिपिङ मास्कको त्यो इमेजभित्र फोटो फिल गर्ने रेक्ट्याङ्गलभित्र ए त्यो त सिम्पलै छ त्यो लाइक नर्मल एउटा रेक्ट्याङ्गल बनाउने यसरी होइन अनि त्यसपछि अब एउटा जुनै पनि रेक्ट्याङ्गल छ अनि त्यसपछि तिमीहरूले एउटा इमेज लिएर आउने इमेज यसरी माथिबाट लिएर आयो अनि सिधै लाइक त्यो इमेज चाहिँ त्यो जुन रेक्ट्याङ्गल छ त्यो त्यसको माथि राख्नु पऱ्यो ठ्याक्कै राइट क्लिक गरेर क्लिपिङ क्रिएट क्लिपिङ मास्क गरिदियो भने त्यो भित्र सिरिहाल्यो आफै सिक्छ लाइन क्लिक भयो है त्यसपछि सिधै गरिदिएपछि त लाइक क्लिप भइहाल्यो अनि यसमा रिसाइज गरिदिने अनि यताउति मुभ गर्नु पऱ्यो भने कहिले कति भने सार्नु पर्दाखेरि चाहिँ यो भित्रको मात्र सर्दिएको होला त्यो यो दुईटा लेयरलाई क्लिक गर होइन अनि त्यसपछि यो लेयरलाई नै क्लिक गरेर यता सार्यो भने यो लेयर नै सर्छ है सो त्यो भयो अनि त्यसपछि म अलिकति अर्को कुरो पनि भन्छु अहिले यसको चाहिँ जस्तै यो क्लिपिङ मार्क्समै गर्दाखेरि अलिकति क्लिपिङ मार्क्सै कुरो गर्ने यो दुईटालाई हामीले एकैचोटि यो दुईटा लेयरलाई मर्ज पनि गर्न सकिन्छ है त्यो मर्ज चाहिँ कसरी गर्न सकिन्छ भने ग्रुपको एउटा डुप्लिकेट ग्रुप अब मर्ज गरिसकेपछि फेरि यो दुईटा चलाउन मिलेन होइन एउटै लाइक सिङ्गल लेयरमा कन्भर्ट हुन्छ दुईटै अनि त्यसपछि चाहिँ यताउति मुभ गर्न सकियो तर लाइक यो पछि एडिट गर्न मन लाग्छ भने चाहिँ यसलाई लाइक यसको डुप्लिकेट गर्न सक्छु यो ग्रुपको कन्ट्रोल चाहिँ दुईटा फेरि ग्रुप क्रिएट भयो सो यसलाई हटाएर यो ग्रुपलाई क्लिक गर्छु अनि राइट क्लिक गरेर एउटा चाहिँ लाइक मर्ज लेयर मर्ज ग्रुप भन्ने हुन्छ है मर्ज ग्रुपमा गएर क्रिएट गऱ्यो भने त्यो एउटा सिङ्गल एउटा लेयर बनिदिन्छ सो एउटा मात्र लेयर भयो अहिले सो अघिको इक्जाम्पल हेरौँ यो एउटा मात्रै लेयर भयो यसमा चाहिँ दुईटा ग्रुप छ है यसमा चाहिँ लाइक एउटा सेपको लेयर छ एउटा चाहिँ इमेजको लेयर ऊ छ है सो यो पनि यसरी तिमीले मर्ज चाहिँ गर्न सक्छौ ग्रुपहरूको अथवा यो सबै लेयरहरूलाई एउटै इमेज पनि कन्भर्ट गर्न सक्छौ राइट क्लिक गर्ने अनि त्यसपछि मर्ज लेयर गरिदियो भने मर्ज लेयर गऱ्यो भने ठ्याक्कै एउटै इमेज मात्रै बन्छ सो त्यो चाहिँ अलिकति अब केस अनुसार हुन्छ होइन कुनै बेलामा के केस चाहिन्छ कुनै बेलामा कस्तो केस चाहिन्छ सो त्यो केस अनुसार म्याटर गर्छ त्यस्तो बेलामा चाहिँ नत्र चाहिँ मोस्टली चाहिँ यसरी ग्रुप गरेर राखेकै राम्रो है अनि चलाउनै गाह्रो भयो भने तिमीलाई अलिकति बुझ्नै गाह्रो भयो भने चाहिँ मल्टिपल्स गर्दा हुन्छ सो म कहाँ थिएँ भने अर्को कलर्समा थिएँ है अब यति भइसकेपछि कलर्सले कसरी म्याटर गर्छ त्यो एउटा आइडिया त लिइसक्यो भने कलर व्हीलले नै यतिको लाइक यसरी चेन्ज गराइदिन्छ कलरलाई भनेर अब अर्को कुरो भनेको चाहिँ यसमा सपोज कलर तिमीहरूले मैले अघिदेखि भन्दा थिएँ कन्सट्यान्टली धेरै कलर युज नगर्ने यसमा अब मैले फर इक्जाम्पल यसमा रेड अनि यसमा येलो ग्रिन अनि यसमा ल अर्को कुनै एउटा येलो युज गरेर ल यसरी युज गर्नु र यस्तो युज गर्नु त एकदमै लाइक राम्रो देखिन्न कि डिजाइनमा अब यो त अलिकति कन्सिस्टेन्ट थोरै कन्टेन्ट छ यस्तो देखियो होइन इफ तिमीको 4-5वटा भयो भने पुरै झिलिमिली पुरै यस्तो झिलिमिली देखिन्छ होइन त्यस्तो डिजाइन भनेको चाहिँ एकदमै अब हुन्छ कुनै केसमा होइन फर इक्जाम्पल गाई जात्रा भयो त्यसो यो कन्टेन्टमा त गाई जात्रा त हाम्रो अलिकति अब त्यही अनुसारले कलर खेलिन्छ नि त तर यो त हाम्रो युआईमा नर्मल डिजाइनहरू हुन्छ नि वेबसाइटमा कुनै पनि वेबसाइटमा पुरै झिलिमिली 4-5वटा डिजाइन लाइक टेक्स्ट देख्यो भने चाहिँ अलिकति त्यो राम्रो हुँदैन है मलाई एक्ज्याक्ट मैले कसको चाहिँ देखेको थिएँ त्यही याद भएन तर अहिले रिभ्यू गर्दाखेरि देखिन्छ कि होइन सो त्यस्तो उनीहरूको पनि लाइक कलर चाहिँ अलिकति सकेसम्म थोरै नै खेल्ने है अनि कलर खेल्दाखेरि कसरी खेल्ने भने चाहिँ हाम्रो 3टा कलर छ अरे सपोज होइन ब्लू रेड र येलो भन्ने 3टा कलर छ अरे जहिले पनि
मैले अहिले लिए कलर तीनटा कलर छ अरे है। अब मैले यसमा एउटा ब्लू लिएँ अरे, अनि त्यसपछि अर्को रेड लिएँ अरे, अर्को येलो लिएँ अरे। सो यो तीनटा कलर मात्रै लिनु छ मेरो। अब त्यही कलरको कलर चाहिँ कन्सिस्टेन्ट कलर हुन्छ नि त। अब डियरवाकै हेर्ने हो भने डियरवाको तीनटा कलर कन्सिस्टेन्ट छ है। ब्लू छ, ग्रीन छ, मोस्टली तिमीहरू डिजाइन देख्यौ अथवा कलेजको लोगोमै हेऱ्यो भने ब्लू ग्रीन व्हाइटमा मिक्स छ। अनि मोस्टली चाहिँ हाम्रो थिम भनेकै ब्लू छ है। अब फर इक्जाम्पल ट्रिनिटीको कलेजको हेर्ने हो भने ट्रिनिटीको कलेजको कलर थिम भनेको त्यो लाइक के भन्छ कलेजको कलर भन्छ है, त्यो कलरले अलिकति रिप्रेजेन्ट गर्छ। सैनिककै हेऱ्यो भने ब्लुइस त्यो अलिक डार्क ब्लुइस कलर युज गर्छ। सो एभ्री कलेजहरूको आफ्नो थिम डिजाइनको थिमहरू हुन्छ कि। सो त्यसरी नै त्यो कलरको एभ्री थिम हुन्छ होइन। सो डिओवाकै हेर्नु तीनटा कलर युज हुन्छ। सो तीनटा कलर चाहिँ यसरी हामीले एउटा हाइलाइट पोइन्ट गरेर राखेर हामी डिवाई बनाउने एउटा डिजाइन गर्ने एउटा कन्सेप्ट है। सो कलर चाहिँ कसरी युज गर्ने भन्दाखेरि जहिले पनि हामीले 60% चाहिँ एउटा कलरलाई दिने, अनि त्यसपछि 30% चाहिँ एउटा कलरलाई दिने, अनि 10% चाहिँ अर्को कलर दिने है। सो हामीले तीनटा कलर युज गर्ने भन्दा पनि तीनटै कलर बराबरी लाइक त्यो एउटै 50-50-50 अथवा लाइक 30-30 30-33 33-33.33 हुन्छ क्या 100 को 3 डिभिजन होइन। 33.33 33.33 त्यो अनुसार युज गर्ने होइन है। सकेसम्म एउटा कलरलाई फोकस गर्ने। सो यो ब्लू कलरलाई अलिकति हामीले बढी फोकस गर्छौँ। सपोज अब ब्लू अथवा रेड अथवा ग्रीन कलरलाई जुनै पनि तीनटामा एउटा कलरलाई अलिकति बढी फोकस गर्ने। सो यसलाई हामीले 60% फोकस गऱ्यौँ भने पुरै डिजाइनमा, अर्कोलाई चाहिँ हामी 30% फोकस गर्छौँ। अर्को डिजाइनलाई चाहिँ हामी जम्मा 30% फोकस गर्छौँ, अनि त्यसपछि बल्ल अर्को डिजाइनलाई चाहिँ हामीले 10% युज गर्छौँ डिजाइन गर्ने बेलामा, युआई गर्ने बेलामा है। सो यो भाइस भर्सा नि हुनसक्छ, यसको ठाउँमा यो हुनसक्छ। तर कुनै पनि डिजाइन गर्ने बेलामा चाहिँ मोस्टली चाहिँ एउटा थिम दिनु पर्यो। 70% 60% त्यसलाई अलिकति कलर फोकस गर्ने, अनि त्यसपछि यो 30% अलिकति, अनि त्यसपछि बल्ल 10% अलिकति दिने है डिजाइन गर्दाखेरि चाहिँ। अनि त्यो इदर युआई होस् अर डिजाइनहरूमा पनि मोस्टली चाहिँ त्यही हुन्छ। अब जस्तै फर इक्जाम्पल डिओवाकै कलर देख्यो भने एउटा लाइक डिएसएसको एउटा डिजाइन इक्जाम्पल दिए है। अब यो डिएसएसको डिजाइन थियो है। यसमा डिएसएसको चाहिँ अलिकति ग्रीन भन्दा पनि त्यहाँ चाहिँ बढी येलो पनि युज गर्छ है। सो यसमा चाहिँ बढी जस्तो हामीले ब्लुइस देख्न सक्छौँ है, किनभने यसमा ब्लू देख्न सक्छौँ, यसमा कन्ट्रास्टको लागि यसमा देख्न सक्छौँ मोस्टली ब्लू नै युज गरेको छ होइन। त्यो एक्स्ट्रा अब यो लोगोहरू त अब अर्काको लोगो चेन्ज गर्न त मिलेन होइन। सो यही नै भयो। अनि अलिकति एक्स्ट्रा युज गरेको भनेको हामीले यसमा यो अलिकति अनहाइलाइटेड पार्टलाई चाहिँ ओरेन्जले युज गरेको छौँ है। न त्यसलाई पनि ब्लू नै राख्न सकिन्छ, तर फेरि यो ब्लू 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 भयो भने त फेरि अलिकति क्याची पनि हुँदैन। सो टाइम चाहिँ अलिकति युनिक वेले अर्कै वेले प्रेजेन्ट गरेको छ यो डिजाइनमा। सो यो चाहिँ ब्लूसँग मात्रै यसरी गर्न सकिन्छ है। सो कलर यसरी कलर डिजाइन गर्ने बेलामा कलर थ्योरी चाहिँ तिमीहरूले यसरी ध्यान दिनुपर्ने हुन्छ। त्यसरी नै इफ अर्को कलर छ भने त्यही अरू एक्ज्याक्ट मैले डाउनलोडेड अरू लिएर रहेछ। सो यसरी नै हामीले कलरहरू चाहिँ यसरी लाइक कता गयो यसरी चाहिँ हामीले प्रायोरिटी दिन सक्छौँ। सो यो हाम्रो कलरलाई चाहिँ कसरी राख्ने भन्ने कुरो भयो। अर्को भनेको यो चाहिँ मोस्टली डिजाइनर भन्दा पनि अब यो चाहिँ मोस्टली डिजाइनर भन्दा पनि युआईहरूमा युज हुने खालको कुरो। अर्को चाहिँ हाम्रो आइकन्सहरू हुन्छ है। सो आइकन्स चाहिँ हामीले युआईहरू बनाउने बेलामा फन्ट असम भन्ने साइडबाट लिन्छौँ। फन्ट असम भन्ने साइटहरूबाट लिन्छौँ। यहाँबाट चाहिँ हामीले डिफ्रेन्ट आइकनहरू पाइन्छ है। अब यो आइकन चाहिँ हामीले के को लागि पाइन्छ भन्दाखेरि यो चाहिँ मोस्टली हामीले के अरे वेबसाइटहरू बनाउने बेलामा के अरे आइकनहरू जुन युज गर्छौँ त्यस्तो बेलामा चाहिँ यहाँबाट युज गर्छौँ। अनि तिमीहरूलाई के अरे अरू जस्तै यो साइटहरू पनि भनिदिइहालेँ मैले। यो चाहिँ आइकनहरू युज गर्नको लागि वेबसाइटहरू बनाउनको लागि आइकन यहाँबाट युज गर्छ। तर डिजाइनहरूको लागि चाहिँ तिमीहरूले इजिली फ्लिपिक भन्ने हुन्छ है। फ्लिपिक.com जाऊ। फ्लिपिङमा गएपछि त्यहाँनिर तिमीहरूको पिएसडी र भेक्टर इमेज लाइक एआई फाइलहरू सबै नै पाउँछौ है। यहाँबाट लाइक डिफ्रेन्ट आइडियाहरू पनि लिन सक्छौ फ्लिपिकबाट। यो चाहिँ लाइक प्रिमियम र नन प्रिमियम दुइटै हुन्छ। अनि सर्टेन साइन अप गऱ्यो भने सर्टेन डिजाइनहरूसम्म तिमीहरूले डाउनलोड गर्न दिन्छ। यसमा चाहिँ सिधै डाउनलोड गरेर तिमीहरूले युआई डिजाइन बनाउन सक्छौ। जस्तै अब मलाई यो डिजाइन मन पर्यो, यस्तो खालको ब्राउजर बनाउनु छ भने अथवा के बनाउनु छ भने सिधै म डाउनलोड गरिदिन्छु। यो भनेको इपिएस भनेको इलिस्ट्रेटरको फाइल हो। सो डाउनलोड गरेर यसमा यताउति चेन्ज गरेर कलरहरू करेक्सन गर्न सक्छु। तर अहिलेको बेसिक मैले तिमीहरूलाई आइडिया मात्रै दिएँ। तर अहिलेको बेसिक लेभलमा तिमीहरूले यसो गर्न अहिले नै यहाँबाट गर्न थाल्यो भने चाहिँ तिमीहरूको एकदमै ब्याड प्र्याक्टिस हुन्छ है। तिमीहरूले यो इमेज हेरेर यसरी नै फोटोसपमा बनाउँछु लाइक यसरी नै यहाँबाट यसरी हाल्छु त्यहाँ यहाँनिर यसरी लाइन तान्छु फन्टहरू यसरी राख्छु भन्नु चाहिँ एकदमै राम्रो प्र्याक्टिस हुन्छ। किनभने रेप्लिकेट गरेर
त्यो सुरुमा त्यसलाई रेप्लिकेट गरेर अनि त्यसपछि नै आइडिया हुन्छ क्या लाइक यो फन्ट चाहिँ यसरी राख्नुपर्ने हुन्छ स्पेसिङ चाहिँ राख्नुपर्ने रहेछ भनेर तर तिमीले यही डाउनलोड गरेर अहिलेदेखि नै लाइक यसमै कपी गर्न थाल्यो भने चाहिँ पछि इफ डिजाइनिङमै जाने भने तिमीलाई एकदमै गाह्रो हुन्छ है सो मैले चाहिँ अहिले आइकन देखाउनको लागि लोकेसन भनेको सो यसमा चाहिँ तिमीहरूले एब्स्ट्र्याक्टहरू केही डाउनलोड गर्नु पर्यो अथवा केही युज गर्नु पर्यो भने यस्तो डट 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 यस्तो पार्टहरू चाहिँ लाइक फोटोसम्म डट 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 पोइन्ट राख्न झ्याउ लाग्छ नि त सो अलिकति पछि एकदम फास्ट गर्नुपर्ने हुन्छ त्यस्तै केसमा चाहिँ यहाँबाट तिमीहरूले कुनै पनि इक्जाम्पलहरू चाहिँ यहाँबाट डाउनलोड गरेर होइन सो तिमीहरूले सिधै तिमीहरूले डिजाइनमा आफ्नो हाल्न सक्छौ अनि त्यही पनि एब्स्ट्र्याक्टहरू लिँदाखेरि पनि अलिकति क्याची खालको अलिकति मिल्ने खालको राख्नु पर्यो है अब एब्स्ट्र्याक्टको पनि एउटा इक्जाम्पल देखाउँछु म छ कि छैन है एकचोटि चेक गर्नुपर्छ एक्ज्याक्टली सिफर स्कुलको थियो एउटा ठिकै छ यहाँनिर छ ल यही डिजाइनमा हेर है यही डिजाइनमा पनि फेरि यदि इफ यसरी यो एब्स्ट्र्याक्टहरू राखेको चाहिँ यता थोरै यता थोरै यता थोरै यसलाई लाइनिङ दिएर यसलाई यसरी थोरै एब्स्ट्र्याक्ट यसरी एब्स्ट्र्याक्ट राखेको चाहिँ इफ यो एब्स्ट्र्याक्ट नहुने हो भने है फर इक्जाम्पल म देखाइदिन्छु इफ यो डिजाइनमा होइन इफ यो डिजाइनमा एउटा एब्स्ट्र्याक्ट नहुने भने कस्तो देखिन्छ हेरौँ है त कस्तो देखिँदो रहेछ यस्तो हुन्छ क्या सो एब्स्ट्र्याक्टले पनि कति डिजाइनमा इफेक्ट पार्छ भनेर त्यसरी बुझ्न सक्छ तिमीहरूले है सो अहिले मैले पुरै हुने उडाइदिएँ फेरि लोगो गयो केही छैन सो यहाँ हेर है यो दुईटा डिजाइनमा हेर त एब्स्ट्र्याक्टले कति डिजाइनलाई फुलफिल गर्ने काम गर्छ कि सो इफ एब्स्ट्र्याक्ट नभएको पुरै स्पेसिङ हुन्छ नि त स्पेसिङ यति स्पेसिङ राखेर एउटा यता ब्यानर बनाउनु छ अरे लाइक 19 उसको लागि के अरे हाम्रो कभर पेजको लागि अनि फेसबुक कभर पेजको डिजाइनहरू चाहिँ अनि सो डिजाइन बनाउनु छ अरे सो डिजाइनमा त अब यतापट्टि भरिन भनेर अब यतापट्टि पुरै के अरे यही इमेजलाई यतापट्टि साटिदिने कुरो त भएन नि त सो यसैलाई नै के अरे यसैलाई नै पुरा यताउति यसरी घुमाएर यस्तो पुरा यस्तो राखिदिने त कुरो भएन नि त सो अलिकति मिनिमलिस्टिक बनाउने बेलामा चाहिँ एब्स्ट्र्याक्टले एकदमै ठुलो रोल खेल्छ है सो यहीँ देख्यो अब यतिले नै लाइक क्याची बनाइदिन्छ कि सो यस्तो कुरोहरू पनि हामीले ध्यान दिनुपर्ने हुन्छ होइन एब्स्ट्र्याक्ट चाहिँ अनि सो एब्स्ट्र्याक्ट चाहिँ हामीले सिम्पली एब्स्ट्र्याक्ट प्लस आइकनहरू चाहिँ सिम्पली हामीले चाहिँ यही भेक्टर लाइक फ्लिपिकबाट म चाहिँ नर्मली हामी चाहिँ नर्मली फ्लिपिकबाट युज गरेर आउँछौँ सो फ्लिपिकबाट इधर तिमीहरूले आइकनहरू पनि यहाँबाट चाहियो अथवा युआईहरू बनाउँदैछौ भने यहाँबाट आइकन पनि युज गर्न सक्छौ है सो केही छैन आइकन क्लिक गर्नको लागि यसमा क्लिक गर्ने अनि त्यसपछि एउटा खुल्छ अनि त्यसमा चाहिँ लाइक युज आइकन अथवा त्यही आइकनलाई कपी गर्यो भने चाहिँ यो आइकन सिधै रेप्लिकेट हुन्छ सो यसमा तिमीहरूले आफैले मोडिफाई गर्न सक्छौ लाइक प्रिमियम ऊ छ भने चाहिँ है सो अर्को भयो आइकन है आइकनहरू र एब्स्ट्र्याक्टहरू सकेसम्म प्लेन अनि मिनिमलिस्टिक राखेको राम्रो फर इक्जाम्पल यसमा छ भने यसमा यसमा पनि अझै ठुल्ठुलो बनाएर ठुल्ठुलो लाइक आएकै यसमै एब्स्ट्र्याक्ट जाने गरी पनि बनाउनु भएन है एब्स्ट्र्याक्टहरू भनेको सकेसम्म कस्तो बनाउनु पर्ने त्यहाँ छ त्यसले डिजाइनलाई इफेक्ट चाहिँ गरिरहेको छ तर हाम्रो हाइलाइट चाहिँ त्यो एब्स्ट्र्याक्ट होइन भन्ने हिसाबले राख्नु पर्यो क्या सो यो फुल्ली कलर्ड छैन नि त लाइक यसमा ओपेसिटीहरू घटाएर अलिक डिम राखेको छ सो हाम्रो फुल्ली फोकस चाहिँ एब्स्ट्र्याक्टमा भन्दा नि मेन डिजाइनमै जाने हुन्छ सो एब्स्ट्र्याक्ट आइकनहरू राख्ने बेलामा चाहिँ त्यसरी राख्नुपर्ने हुन्छ है अर्को भनेको स्याडोजको बारेमा अस्ति हामीले कुरो गरिसक्यौँ होइन स्याडोज राख्छु भन्दैमा पुरै उडाएर राख्नु भएन होइन लाइक अब यो ब्ल्याकमा अब यसमा कसरी स्याडोज दिन्छ त तिमीहरूले देन इफ रेड छ भने अब ड्रप स्याडोज राखेँ अब ब्ल्याक राखेर त काम भएन सो त्यसो पनि कलर थ्योरीमा हेर्ने होइन अनि कुन चाहिँ कलर लाइक कुन चाहिँ स्याडोज राख्दा अलिकति हाइलाइट हुन्छ त्यो हेर्नु पर्यो तिमीहरूले अनि लाइक अहिले अर्को उसले हाइलाइट गरेर राखेको छ यसमा सो स्याडोज पनि कुन हिसाबले राख्ने कसरी राख्ने त्यो अस्ति नै डिस्कस गरिसक्यौँ हामीले सो स्याडोजको बारेमा देख्न जाऊँ त्यही हो स्याडोज चाहिँ आफ्नो अलिकति रिक्वायरमेन्ट अनुसार राख्ने जुनै पनि टेक्स्टमा अब यस्तोमै पुरै यो नर्मल हाइलाइट आएको छ यसमै स्याडोज त्यसपछि एउटा फोटोमै स्याडोज नराख्ने है कुन बेलामा कुन कन्टेन्ट चाहिन्छ त्यो अनुसारले मात्र लाइक राख्ने अब हामीले चाहिँ मोस्टली स्याडोज युज गर्दैन किनभने स्याडोज मोस्टली फ्यान्सीहरू टाइपमा युज हुन्छ अलिकति त्यो कुनै पनि टेक्स्ट हाइलाइट नहुने कुरो छ भने त्यसलाई मात्र हाइलाइट गराउनको लागि अलिकति युज गर्छौँ स्याडोज तर मोस्टली चाहिँ स्याडोज टेक्स्टमा युज नगरेकै राम्रो है स्पेसली चाहिँ हाम्रो बक्सहरूमा लेआउटहरूमा चाहिँ युज गर्दा एकदमै राम्रो हुन्छ किनभने नियोमोर्फिजम डिजाइनहरू हुन्छ जस्तै एउटा इक्जाम्पल
फिग्मामा म अहिले देखाउँछु होइन न्युमोर्फिजम डिजाइनहरू भन्ने हुन्छ मैले कलेजको एउटा टिएसएस अहिले लास्टमा देखाउँला है सो त्यस देखाउँछु अहिले सो स्याडोजले कसरी इफेक्ट पार्छ भन्ने कुरो हुन्छ सो अर्को भनेको इमेज नै इमेज भनेको चाहिँ अघि कुरो गरिसकेँ इमेजमा चाहिँ इमेज कुनै पनि हामीले यसरी राख्यौँ भने चाहिँ सकेसम्म डिजाइनमा हाई क्वालिटीको इमेज खोज्न सकेसम्म हाई क्वालिटीको इमेज खोजेर राख्न खोज्ने है सो कतिको डिजाइनमा मैले हेर्दाखेरि चाहिँ मैले उ गर्दाखेरि पनि अलिकति पिक्सेलेट आएको जस्तो लाग्यो होला आफैलाई मनमा होइन जस्तै अलिकति अब यहाँ हेर यहाँ यस्तो क्लियर छ र यदि अब पिक्सेलेट भयो भने यदि तिरिमिरी अलिकति झिरेर भयो भने त्यसमा लाइक युजर्सको उनी लाइक आँखै जाँदैन क्या होइन सो सकेसम्म चाहिँ इमेजहरू युज गर्ने बेलामा डिजाइनमा युज गर्दैछ युआईमा कुनै पनि वेबसाइटहरू बनाउँदैछ भने सकेसम्म हाई क्वालिटी है भेटेसम्म हाई क्वालिटी भेटेन भने त्यो मिल्छ भने इमेज नराख्ने अनि मिल्दैन भने चाहिँ मिल्छ भने इमेज नराख्ने मिल्छ भने राख्दा पनि हुन्छ म एउटा तिमीहरूलाई म न्युमोर्फिजमको देखाइहाल्छु केमा राखेँ ल यहाँ हेर है यो के थियो लाइक हाम्रो यो चाहिँ कसरी फोकस नगरौँ अहिले म यो चाहिँ होइन ल यो चाहिँ हाम्रो डिएलसी एपको थियो यो डिएलसी डेभलप लर्निङ सेन्टरको मोबाइल एपको मैले जमानामा युआई बनाउने भनेर जस्तो बनाएको थिएँ सो यसरी यसमा स्याडोजले कसरी खेल्छ भन्दाखेरि चाहिँ यो जुनै पनि तिमीहरूले सब बक्सहरू देखिरहेको छ नि यसलाई चाहिँ न्युमोर्फिजम भन्छ यसलाई चाहिँ के होइन यो चाहिँ यसलाई चाहिँ स्याडोजले मात्रै एउटा बक्स बनाइन्छ नर्मल्ली यो पछि हामी हेर्छौँ यसको बारेमा पनि कसरी गर्ने भनेर एक्सटीमा सिक्छौँ सो नर्मली एउटा चाहिँ बक्स बनाइन्छ त्यो बक्सलाई चाहिँ स्याडोजले मात्रै खेलेर हामीले जस्तो बनाइन्छ अलिकति गाइडिएको जस्तो यसलाई न्युमोर्फिजम डिजाइन भन्छ है अर्को भनेको चाहिँ अब यसलाई अलिकति बटन निक्लियो जस्तो यो स्याडो लाइक नर्मल एउटा सेप नै हो यसलाई चाहिँ अलिकति स्याडोजले अलिकति बाहिर निक्लियो जस्तो देखाइदिएको छ नि सो स्याडोजहरू चाहिँ यसरी खेल्ने हो खेल्दाखेरि चाहिँ अब यो एउटा बक्समा आएर अनि यो एउटा बक्समा आएर लाइक नर्मल नै यही बक्स नै हो यो सेप पनि त्यही नै एउटा सेप हो त्यसमा स्याडोजले यस्तो बनाइदिन्छ सो स्याडो छैन भने यस्तो बनाइदिन्छ सो त्यो चाहिँ केस अनुसारले कुन बेलामा राख्ने कुन बेला नराख्ने भन्ने कुरो हुन्छ है अब यो दुइटा पनि कम्पेयर गर नर्मल यस्तो हुन्छ सो यसलाई हामीले हल्का स्याडोजले नै यतिको बनाउन सकिन्छ छुट्टै डिजाइन दिन सकिन्छ है सो त्यही हो स्याडोजले चाहिँ हामीले यसरी खेल्न सक्छौँ त्यही भएर स्याडोज धेरै स्याडोज लगाउने पर्ने चाहिँ केस अनुसार हुन्छ तर लाइक राम्रो देखियो मनमा मात्रै राम्रो देखेर भएन डिजाइनले पनि डिजाइनलाई कति इफेक्ट पारिरहेछ भन्ने कुरो पनि स्याडोजमा दिनुपर्ने हुन्छ है त्यो भयो अनि सो यति मोस्टली मैले अहिले 7वटा कुरो गरेँ होला एउटा भनेको टेक्स्टको कुरो गरेँ लाइक कसरी प्रोपर टाइपको टेक्स्टहरू हाइलाइटहरू कसरी राख्ने लाइक मेन हेडिङलाई कसरी राख्ने त्यसपछि अलिकति कमलाई कसरी दिने त्यसपछि अलिकति कसरी राख्ने त्यो कुरो गरेँ अनि त्यसपछि भनेको कन्ट्रास्टको कुरो गरेँ मैले अघि जुन अहिले चाहिँ कलर डिफ्रेन्ट कलर युज गरेको छु तर एउटै खालको कलर युज गर्ने हो भने त्यसमा कसरी कन्ट्रास्टहरू कुन कन्ट्रास्टले चाहिँ कसरी दिन्छ कलर थ्योरीमा पनि देखाएँ मैले अघि कन्ट्रास्टहरू कसरी चुज गर्ने भन्ने कुरो गरेँ अर्को भनेको लेआउट र साइज लाइक स्पेसिङको कुरो गरेँ लेआउटले कति फरक पार्छ लाइक सानो लेआउटहरूले चाहिँ धेरै नै कतिको इफेक्ट पार्छ भन्ने कुरो गऱ्यौँ त्यो कुरो पनि ध्यान दिनुपर्ने हुन्छ अर्को कलर्सलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरो पनि हेऱ्यौँ अनि त्यसपछि अर्को भनेको आइकन्स र एब्स्ट्राक्ट्सहरूले कतिको डिजाइनमा इफेक्ट पार्छ र कसरी कहाँबाट लिने भन्ने कुरो गऱ्यौँ अनि त्यसपछि अर्को भनेको स्याडोज सकेसम्म एकदम मिनिमलिस्टिक स्याडोज युज गर्ने गरिहाल्यो भने पनि अरू केस अनुसारले कुन बेलामा कस्तो चाहिन्छ भन्ने कुरो राख्ने तर जुन बेला पनि स्याडोज राखेर डिजाइनलाई चाहिँ कुनै पनि मेन हाइलाइट छ भने हाइलाइट नै स्याडोज बनाएर त्यो हाइलाइट नै छोपिने गरी स्याडोज नराख्ने है सो त्यो स्याडोज पनि ध्यान दिनु पर्यो अर्को भनेको चाहिँ इमेजको चाहिँ एकदमै अहिले मैले एउटा इमेज चाहिँ लिएर देखाइनँ होइन लो क्वालिटीको इमेज त्यो पहिलाको सबैलाई थाहा नै छ होला लो क्वालिटी इमेज नै गरौँ होइन ल इफ कपी इमेज इफ मैले होइन यो डिजाइनको ठाउँमा मैले यो इमेज राखेर यसरी राखेको भए होइन यो लाइक क्याची हुन्थ्यो त डिजाइनमा एकदमै सबै राम्रो भएको छ तिमीहरूको यो पनि एकदम लाइन मिलेको छ अरे सबै व्हाइट कलरको छ अरे यसलाई मैले सबैलाई व्हाइट बनाइदिएँ अहिले होइन सो यस्तो छ अरे अनि त्यसपछि यस्तो छ अरे यसो यतिले चाहिँ तिमीहरूको हाइलाइट गरिरहेको छ अरे मेन हाइलाइट दिइरहेको छ अरे
तर यो इमेजले तिमीहरूको त्यो डिजाइनै बिगारिदिन्छ कि यतिवटा इमेजले है। सो इमेजले पनि एकदमै तिमीहरूले फोकस गर्नुपर्ने हुन्छ, एकदमै हाई क्वालिटी सकेसम्म गुगलमा गर्दाखेरि अब कपिराइट फ्री चाहिँ लिनु पर्यो लिँदाखेरि, तर हाई क्वालिटीको इमेज युज गरे पनि एकदम म्याटर गर्छ है। सो यति पोइन्ट्सहरूले चाहिँ तिमीहरूले ध्यान दिनु पर्यो डिजाइन गर्ने बेलामा। सो अस्तिको असाइनमेन्टमा पनि अब कतिको त एकदमै राम्रो नै छ, कसैको नि होइन, सबैको राम्रो नै छ प्र्याक्टिसहरू चाहिँ, तर अझै यस्तो कुरोहरू ध्यान दियो भने चाहिँ अझै नै बेटर हुन्छ तिमीहरूको फर्दर डिजाइनमा है। सो यो आज हामीले चाहिँ अलिकति यसको बारेमा मात्रै डिस्कस गऱ्यौँ। सो यो डिजाइनिङको कन्सेप्टहरूको बारेमा, लाइक कन्सेप्टको बारेमा डिस्कस गऱ्यौँ आज, लाइक मोस्टली यति नै गरौँ। अर्को कुरो भनेको या फ्यु अलिकति म कसैको डिजाइनहरू पनि रिभ्यू गर्छु। सो कसैको डिजाइन यहाँ रिभ्यू गर्न मन छ, म अहिले नै रिभ्यू गरिदिन्छु होइन, नत्र ऱ्यान्डमली एक दुईवटा पिक गर्छु होला। गरिदिनु त। शरद शर्माको हो फर्स्टमा। हजुर। तिमीले केमा पठाएको थियो, क्लासरुममा कि मेल गरेको थियो? क्लासरुम साइटमै अट्याच गरेको थिएँ। क्लासरुममा गरेको थियो है, मैले डाउनलोड गरेर चेक त गरेँ जस्तो लागेको थियो। शरद डेजर्ट भेक्टर है, यो युज गर्यो होइन तिमीले? ए सरी, स्क्रिनै देखेको छैन। सो यो हो तिम्रो डिजाइन हो त। ल यहाँ हेर, मैले थोरै कन्सेप्टहरू दिन्छु है त। के भन्छ अरे, यसमा चाहिँ एउटा 8 बाई चाहिँ यसरी कहिले पनि डिजाइन बिचमा ढ्याङ्गै नराख है, ठ्याक्क कि त यता साइडमा हल्का यसरी लाइक अलिकति यसरी राखेर, अरू सिधै 8 बाई, अहिले त यसरी डिजाइन बाई 8 बाई भन्दा नि सिधै आफ्नो लाइक लोगो अथवा सिधै टेक्स्टहरू मात्रै राख्ने गरिन्छ आजकल चाहिँ होइन, अलिकति मोडर्नमै जाउँ अबदेखि। अनि सो 8 बाई नै राख्छ भने ठिकै छ, तर अलिकति यसरी हाइलाइटेड डिजाइनमा इफेक्ट नपरोस् कि है, डिजाइन गर्दाखेरि त्यो कुरो ध्यान दिनु पर्यो। अनि ओभरअली डिजाइन ठिक छ, लाइक यो माउन्टेनहरू छ, अब यसमा अलिकति ध्यान दिनु पर्यो भनेको लागि स्याडो बनाएको हो कि तिमीले के गरेको? स्याडो बनाएको थियो। यहाँ हेर है त, अब यो तिम्रो सपोज घाम भयो होइन, यो तिम्रो घाम भयो, यो डिजाइनको कन्सेप्ट हेर्ने बेलामा अब एउटा डिजाइन लाइक एउटा स्याडो यता गइरहेको छ अनि एउटा स्याडो यता गइरहेको छ है, त्यस्तो कुरो पनि फोकस गर्नुपर्ने हुन्छ डिजाइन गर्ने बेलामा है। अनि त्यसपछि यसमा हल्का इम्प्रुभमेन्ट भएको भयो है, इम्प्रुभमेन्ट गर्न पर्दाखेरि चाहिँ यो घामले चाहिँ के दिइरहेको छ भन्दाखेरि चाहिँ अलिकति तिमीले यसरी युज गर्दै बेला चाहिँ अलिकति यो यसरी दिनु पर्यो क्या, लाइक यसरी अलिकति लामोसम्म तिमीले अलिक ग्रेडिङ युज गरिरहेको छौ नि, त्यसको ग्लो युज गरिरहेको छौ नि, ग्लोले चाहिँ अरूलाई पनि लाइक डिजाइनलाई पनि हल्का इफेक्ट पारे जस्तो देखियोस् कि तिमीले यसरी युज गरिरहेको छौ अहिले। सो यो तिम्रो कलर त घामलाई मात्र परिरहेको छ कि, घामले गर्दाखेरि अरूलाई पनि केही त पर्नु पर्यो नि त हल्का इफेक्ट, त्यहाँबाट घाम आएको छ भनेर होइन। सो त्यस्तो कुरो पनि अलिकति तिमीहरूले फोकस गर्नु पर्छ, लाइक घाम नै यहाँ राख्यो भने अथवा यस्तो राख्यो भने यो पनि ग्लो लाइक घामले टल्किरहेको छ भने बुझिन्छ नि त, इफ यो यति मात्र केस भएको भयो अहिले हाम्रो होइन। सो यस्तो थियो भने यस्तो थियो भने लाइक तिम्रो यो घामको लेयरले नै अलिकति यसलाई यो यता यो टल्के जस्तो भइरहेको छ नि त, साइन हान्दिरहेको छ नि त यस्तो भन्दा पनि है। सो यस्तो कुरो फोकस गर्नु पर्यो, अरू ओभरअली ठिकै छ डिजाइनमा, यसमा लाइक बिबिलहरू युज गरेको रहेछौँ। सो यो अलिकति चिकनै लाइक राम्रो नै छ यसमा, यतिको यसमा यति कभर पेजमा गरेर यसमा हल्का तिमीले क्लाउडहरू थोरै, क्लाउड पनि धेरै होइन हल्का थोरै मात्रै, अलिकति थोरै एक दुईवटा क्लाउड अथवा क्लाउड त्यो तिमीले चाहिँ सिधै उनी गर्यो त्यसमा भन्दा नि अलिकति ब्रसहरूले नै युज गरेर क्लाउड बनायो भने अझ दामी देखिन्छ है। सो ओभरअली चाहिँ राम्रो छ। हुन्छ त। अरू मेरो पनि गर्दैछ दाइ। बृहत को है, तिमीले मेल गरेको थियो होइन? हजुर दाइ। तिम्रो त ओभरअली राम्रै छ है, लाइक डिजिटल पेन्टिङ टाइपको छ,
स्क्रिन कुन देखेर मैले स्क्रिन सेयर गरिरहेको छु कि छैन छैन दाइ ओभरअल राम्रै छ तिम्रो चाहिँ अलिकति यसमा थोरै चेन्ज गर्नु परेको कि मैले चाहिँ चेन्ज गरेको है एउटा भनेको बोर्डर लाइनिङ छ नि जुन तिम्रो हजुर यो बोर्डर लाइनिङलाई मैले अर्कै राख्थेँ होला यसलाई चाहिँ अलिकति यो ग्रिनले भन्दाखेरि जुन अघि मैले कलर थियो यो कुरो गरेँ नि सो यसले चाहिँ अलिकति क्याची दिएन है यो बोर्डर राखेको नराखेको सुरुमा हाम्रो फोकस जाँदैन त्यसमा अनि अर्को भनेको चाहिँ हाम्रो एटेन्सन चाहिँ हाम्रो पछाडिको एब्स्ट्राक्ट लिइरहेको छ कि तिम्रो जुन पछाडिको एब्स्ट्राक्ट राखिरहेको छ नि हजुर त्यो एब्स्ट्राक्टले हाम्रो एटेन्सन अलिकति बढी ग्राफ गरिरहेको छ कम्पेरिटिभली हाम्रो सिधै यहाँ आँखा गइरहेको छैन कि सो त्यस्तो केसमा चाहिँ एब्स्ट्राक्टको ओपेसिटी अलिकति घटाइदिनु पर्यो तिमीले पिएचडीमा पिएचडी डाउन गर्छु ल यो भयो होइन अब लाइक एब्स्ट्राक्ट कसरी दिएको छ तिमीले यो एब्स्ट्राक्ट हो भने एब्स्ट्राक्टले चाहिँ मैले अलिकति घटाइदिन्थेँ होला यसरी होइन छ एब्स्ट्राक्ट राख्ने बेलामा चाहिँ एब्स्ट्राक्टलाई फोकस गराउने होइन कि एब्स्ट्राक्ट भन्ने चाहिँ पनि छ जस्तो कुरो गर्ने हो क्या है सो मैले यही अनुसारले अलिकति राखिदिएँ धेरै नै होइन लाइक अर्को म्याच गरिदिएँ अनि त्यसपछि यो लाइनिङको जुन छ लाइक तिमीले बोर्डरको लागि युज गरिरहेछौ सो यो बोर्डरलाई चाहिँ कसरी फिल गरेको छु ठिकै छ यो बोर्डरलाई चाहिँ म यसरी गरिदिन्थेँ अहिले लाइनै राख्नु परेको भए म चाहिँ यसलाई ल यस्तो लाइक काइन्ड अफ यस्तो तरिकाले गरिदिन्थेँ अनि यो पातलो अझै पातलो बनाइदिन्थेँ होला यतिको लाइक लाइनै राख्यो भने यसरी राख्थेँ कि म चाहिँ होइन किनभने यसले कलर अलिकति छुट्टिनु पऱ्यो नि त डिम डिम हुनु परेन सो यसरी गर्थेँ अर्को भनेको लाइक यो यसमै भयो सो यहाँनिर हेर यो अलाइन अलिकति नभए जस्तो लाग्यो मलाई सो यसलाई म तिमीले लाइन चाहिँ तानेको रहेछ तर अलाइन अलिकति गर्ने अनि फन्टमा चाहिँ अलिकति तिमीले के गर्यो भने व्हाइट राख्यो अनि त्यसपछि धेरै कलर नखेलिकन सिधै ब्ल्याक राख्यो कि है सो यसलाई चाहिँ तिम्रो 3टा कलर मिक्स भयो 1 2 3 4वटा कलर मिक्स भयो सो यसलाई चाहिँ तिम्रो थिम अनुसारले हल्का यो फन्टले अलिकति कलर चेन्ज गर्यो भने अझ बेटर देखिन्छ है बाँकी त बेस्ट नै छ थ्याङ्क यू दाइ अर्को मलाई साबताको देखेको थिएँ जुन चेकपाटले नोटिस भएको यो डिजाइन चाहिँ लाइक ओभरअल स्क्रिन मेरो स्क्रिन देखेको छैन साबताले सुनिरहेको छ है साबता के भन्छ लाइक प्रनाउन्स गर्न अलिक गाह्रो भयो हेलो सुन्नुहुन्छ दाइ ए साबताले सुनिरहेको आवाज आइरहेको छैन जस्तो छ माइक त अन नै छ हेलो ठिक छ आइरहेको छ सो तिम्रो डिजाइनमा चाहिँ लाइक ओभरअल राम्रो छ होइन यसमा चाहिँ अलिकति तिमीले चाहिँ लाइक यो टेक्स्टमा चाहिँ अलिकति अघि जुन हामीले कुरोहरू गऱ्यौँ नि टेक्स्टमा चाहिँ अलिकति खेल्यो भने अझ मोर थोरै अलिकति फन्ट रहेछ मसँग त्यो ठिकै छ अलिकति मोर खेल्यो भने चाहिँ अरू चाहिँ लाइक एकदमै लाइक राम्रो नै छ है जे पनि युज गरेको माथिबाट लेयरहरू ओभर लेयर युज गरेको सबै नै राम्रो छ सो यसमा चाहिँ अलिकति खेलिदियो टेक्स्टमा चाहिँ बाँकी रेस्ट राम्रो छ लाइक यो चाहिँ खत्रै छ यो टेक्स्टमा चाहिँ अलिकति खेल्दा नि डिजाइनमा है सो अरूहरूको चाहिँ म नर्मली फिडब्याक भन्दा नि त्यही फिडब्याक पनि दिउँला म ग्रेडिङ पनि गर्छु सबैको एक्ज्याक्ट ग्रेडिङ गर्न भ्याएको छैन अहिले अलिअलि मात्रै हेरेको थिएँ मैले 4-5वटा जति हेरेँ होला अनि सो सबैको ठिकै नै छ डिजाइन गर्दाखेरि चाहिँ तिमीहरूले अब फर्दर इम्प्रुभमेन्टहरू लाइक अब अहिलेको असाइनमेन्ट त भइहाल्यो सो पछि फाइनल प्रोजेक्ट गर्दाखेरि चाहिँ डिजाइनको गर्दाखेरि चाहिँ यो 7वटा पोइन्टहरूलाई एकदमै ध्यान दिनु पर्यो अनि तिमीहरूले आफैले डिजाइन गर्ने बेलामा चाहिँ कसरी लाइक इम्प्रुभमेन्ट गर्न सकिन्छ तिमीहरूको डिजाइनमा यो फन्ट अनि त्यसपछि कलर थ्योरीहरू अनि त्यसपछि यताउति कसरी गर्न सकिन्छ भन्ने कुरो फोकस गर्नलाई चाहिँ अलिकति तिमीहरूले ध्यान दिनु पर्यो डिजाइनमा
सो या बेसिकली डिजाइनको चाहिँ कन्सेप्ट हामीले यति नै लिँदाखेरि यति कन्सेप्ट लिएपछि चाहिँ तिमीले फर्दर आफैले एक्सप्लोर गर्दै गयो भने त लाइक गर्दा गर्दै आफैलाई थाहा हुन्छ कि सो बेसिकली सिक्दाखेरि चाहिँ कसरी गर्दा हुन्छ भने कसैको एउटा डिजाइन लिने कुनै पनि एउटा सिम्पल डिजाइन त्यो मैले फ्लिपिक भने फ्लिपिकबाट एउटा डिजाइन हेर्ने सो फ्लिपिककै डिटो कपी फ्लिपिककै डिटो त्यसमा एडिट गर्न थाल्ने होइन एउटा डिजाइन हेरेर त्यसैलाई नै आफूले रेप्लिकेट गर्न खोज्ने क्या अनि रेप्लिकेट गर्न थालिसकेपछि चाहिँ फन्ट यहाँनिर राख्नुपर्ने रहेछ फन्ट साइज अलिकति सानो हुनुपर्ने रहेछ फन्ट साइज अलिक ठुलो हुनुपर्ने रहेछ भन्ने कुरा आइडिया हुन्छ सो गर्दा गर्दै आफैलाई लाइक बानी त हो सो बानी भइसकेपछि आफैलाई नै लाइक आफै थाहा हुन्छ कि यो चाहिँ यहाँनिर चेन्ज गर्नुपर्ने यो चाहिँ यतिखेर चेन्ज गर्नुपर्ने हो यो यहाँ हुनुपर्ने हो भनेर त्यो गरिसकेपछि लाइक फर्दर यो डिजाइनिङ सकेपछि त्यसपछि युआई डिजाइनिङ यताउति गर्नको लागि चाहिँ हामीलाई एकदमै सजिलो हुन्छ है सो आजलाई यति नै प्रोबेबली गरौँ होला होइन नेक्स्ट टाइमको लागि प्रिमियर प्रो हाल्नुपर्ने हो म प्रिमियर प्रो गर्ने कि भेगास गर्ने होइन लाइक मोस्टली डेभलपमा चाहिँ सुरुमा चाहिँ बेसी भेगासबाटै गराउँछौँ अब त्यही म आज बेलुका मेल गर्छु नि प्रिमियर प्रो गर्ने कि भेगास गर्ने भनेर प्रोबेबली प्रिमियर प्रो नै गर्यो भने अलिकति एडभान्स चाहिँ हुन्थ्यो प्रिमियर प्रो नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई अलिकति एडभान्स चाहिँ हुन्छ तर यस्तो सबैलाई बेसिकबाट नहोला कि भनेर मात्रै हो सो म प्रोबेबली हेरौँ आज बेलुका हेर्छु म है के हुन्छ अनि म मेल गर्छु त्यो चाहिँ भोलि हामी सिक्छौँ भिडियो एडिटिङको बारेमा त्यसपछि अझै हामीसँग टाइम छ बिस्तारै गर्दै जान्छौँ नि सो डिजाइनिङको लागि चाहिँ लाइक यति कन्सिडर भएपछि मैले पुग्छ होला लाइक गर्छु होला अगाडिको एसाइनमेन्टहरू सबैको राम्रो छ कसैको पनि ऊ चाहिँ भनेको होइन सबैको नै राम्रो छ त्यसमा चाहिँ त्यो यस्तो कुरोहरू पनि फोकस गऱ्यो भने चाहिँ अझ बेटर हुन्छ है जस्तै थाहा थिएन होला कलर व्हिल कसरी युज गर्ने अनि त्यसपछि अनि आइडियाहरू कताबाट लिने त्यो यताउतिहरू चाहिँ कन्सेप्ट अलिकति सुरुमै थाहा हुँदैन सो त्यही भएर आज त्यो डिस्कस गर्नको लागि हो सो आजलाई यति नै गरौँ असाइनमेन्ट सबमिट नगर्नेहरूले चाहिँ आज गर अब अनि त्यसपछि अर्को कुरो भनेको चाहिँ पहिला है अब मैले रेकर्डिङ स्टप गरेर हुन्छ